गृहबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ? यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदाहुँदा आज यो देश नेपाल ठुलो हो कि जीवीराई ठुलो हो? निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ, उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ। त्यही भएर सम्माननीय सभापति, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। आज यो देश नेपालभन्दा ठुलो जीवी राई हो। एउटा जीवी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। अनि त्यसो भएपछि त ओहो, मेरो देशको प्रधानमन्त्रीलाई चाहिँ भारतमा पनि टक्क पारेर अगाडि पछाडि दुईवटा पुलिस लिन आएका होलान्, भारतको विदेश मन्त्री एयरपोर्टको गेटमै आएका होलान्, भनेको त एउटा शाखा अधिकृत आएर दुईजना मान्छेलाई, बाउ छोरीलाई समातेर, हाम्रा मन्त्रीलाई समातेर गाडीमा हालेर लगेर गएपछि देशको बेइज्जत भयो, यो देशको इज्जत माथिको खेलबाड भयो, दुनियाँ जगत हाँसेको छ। 9 मिनट, 4 मिनट, 2 मिनट आकाशमा भए पनि, पातलमा भए पनि जीवी राई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले? हामी चाहिँ हेरेर बसिरहेका छौँ। सम्भव श्रीवालाई चाहिँ अहिलेसम्म गृहमन्त्रीले पक्राउ किन नगरेको? पक्राउ गर्ने अधिकार छ गृहमन्त्रीसँग। एउटा देशको गृहमन्त्रीलाई, बहालवाला गृहमन्त्रीलाई त्यो किसिमको अपराध गरे भनेर समाचार पुगाए भनेर समाचार आइसकेपछि गृहमन्त्रीले अहिले तत्काल के गर्नुहुन्छ, मुद्दा दायर गरेर, पक्राउ गरेर मानहानीको मुद्दा दायर गर्न पनि सकिन्छ, र अर्को झुटा कुरा लगाए, आरोप लगाए भन्न सकिन्छ। अर्को कुरा, झुटा कुरालाई ल्याएर प्रोपोगान्डा गराएर देशको अहिले पनि तपाईँको सुरक्षा स्थिति बिथोल पार्यो भन्न पनि पाइन्छ। त्यस अहिले पनि माग गर्न चाहन्छु, गृहबन्धु टी स्टेटमा के भएको हो, यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G, वाइट बडी, मेलम्ची हुँदाहुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरियो होला नि यो संसदमा। सम्माननीय सभामुख महोदय, हाम्रो एउटा कथन छ संस्कृतमा, यत देश प्रसुतानम सोम काशतग्र जन्म नह सोम सोम चरित्र शिवछरण पृथ्वीव्या सर्वमानव भावन्छ। यो हाम्रो धरतीमा र यो लोकमा र विशेष गरी यो हिमालय पर्वतमा जन्मिने मान्छेले संसारभरि ज्ञानको ज्योति फैलाउँछन् भन्ने कुरा स्पष्ट लेखिएको छ। तर सम्माननीय सभामुख महोदय, हाम्रो देशको परराष्ट्र नीति पञ्चशीलताका आधारमा बनेको छ। परराष्ट्र नीतिमा यदि बलियो खम्बा कोही हो भनेर यदि आज कसैले यो संसदमा कुरा जानकारी गराउँछ भने राजा महेन्द्रको नाम आउँछ। तर हाम्रो देशको प्रधानमन्त्री भारत भ्रमण गर्नुहुन्छ, उहाँ व्यक्तिगत रूपमा पुष्पकमल दाहालका रूपमा नगएर सम्माननीय नेपालको प्रधानमन्त्रीका हैसियतले भारत जानुहुन्छ। भारतले गर्ने आत्मसम्मान त्यो प्रधानमन्त्रीलाई गरेको आत्मसम्मान हो कि सिङ्गो नेपाललाई गरेको हो? त्यो सम्मान हेर्दा यस्तो लाग्छ कि कुनै प्रदेशको मुख्यमन्त्री भारत गइरहेछन्, त्यहाँको प्रधानमन्त्रीको शपथमा हाजिर लगाइरहेछन्। तर भारतमा त्यस्तो हुन्छ, नेपालमा आउँदा फेरि बाटो बन्द गरेर तमझामका साथ एयरपोर्टमा बाजागाजा हुन्छ। यो कुरा सम्मानित संसद मार्फत, सभामुख मार्फत यो प्रधानमन्त्रीलाई म यो प्रश्न सोध्न चाहन्छु। र साथसाथै एउटा अर्को कुरा, सम्माननीय सभामुख महोदय, अहिले हामी ठुला फाइल खोलिदिन्छन् कि भनेर संसदमा म त चस्मा लाउने मान्छे, 4 आँखा हेरेर बसिराखेका छु। गृहबन्धु टी स्टेटको फाइल कहिले खोलिन्छ यो संसदमा हामी सुन्न आतुर छौँ। मेलम्ची कहिले खोलिन्छ? वाइट बडी, 4G लगायतका ठुला ठुला घोटालाहरूमा आज टस मस भएको छैन। हुँदाहुँदा आज यो देश नेपाल ठुलो हो कि जीवी राई ठुलो हो? मलाई त लाग्दछ आज यो देश नेपालभन्दा ठुलो जीवी राई हो। एउटा जीवी राईलाई यो सरकारले पक्राउ गर्न सकेको छैन। सम्माननीय सभामुख महोदय, हामी माग गर्न चाहन्छौँ जीवी राईलाई छिटोभन्दा छिटो पक्राउ गरियोस्। र अहिले पनि हामीहरूको एकछिन इतिहास हेरौँ। सम्माननीय सभामुख महोदय, हामी काङ्ग्रेस, एमाले, माओवादी लगायतका पुराना दलहरूले देशमा विकास गर्न सकेनन्, काम गर्न सकेनन्, सुशासन गर्न सकेनन् भनेर हामीलाई जनताले जिताएर पठाएको। तर हामी आज फाइल खोल्ने भनेको आज
नौ मिनट, चार मिनट, दुई मिनट आकाशमा भए पनि पातलमा भए पनि जीवीराई खोजेर ल्याउँछु भनेर गृहमन्त्रीले भन्नुभएको थियो। कहिले पक्रिनुहुन्छ गृहमन्त्रीले हामी चाहिँ हेरेर बसिराखेका छौँ। त्यही भएर ठुला फाइल खोलियोस्। आज सानसाना कुरा आएन, आज अहिले पनि माग गर्न चाहन्छु गिरिबन्धु टी स्टेटमा के भएको हो, यसको सत्य तथ्य छानबिन गरेर संसदलाई जानकारी गराइयोस्। र 4G वाइड बडी मेलम्ची हुँदाहुँदा त हेर्नुहोस् कतिवटा गृहमन्त्री फेरि होला नि यो संसदमा। आज एउटा चेली, सुदूरपश्चिमको चेली, निर्मलाको बलात्कारपछि हत्या भयो, यो सरकारको रिपोर्टले बताएको छ, उसको लास देखिएको छ, उसको भिडियो सर्वतत्र सार्वजनिक छ। त्यही भएर सम्माननीय सभापति, निर्मलाका हत्याराको कहिले सजाय हुन्छ, कुन गृहमन्त्रीले गर्नुहुन्छ, कति गृहमन्त्री फेर्नुपर्ने हो, तत्काल निर्मलाका हत्यारालाई पक्राउ गरी सार्वजनिक गरियोस्। सभापति महोदय, म अलिकति दुई चार मिनट समय बढी चाहन्छु, मेरो विषय त्यस्तै छ, किनभने पछि उठाउँदा विशेष समयमा उठाउँला भन्ने लागेको थियो, विशेष समय नरहेको कारणले यो अलिक सामूहिक महत्त्वको विषयको भएर म उठाउन जाँदैछु। यो भारतमा चुनाव भइरहेको बेलामा मैले 2014, 2019 र 2024 कङ्ग्रेस आइर भारतीय जनता पार्टीको घोषणापत्र र त्यसमा पनि खास गरेर परराष्ट्र नीति सम्बन्धी प्रावधानहरू हेरेँ र मलाई सबभन्दा दुईवटा कुराले एकदम खड्क्यो। एउटा कुरा, कङ्ग्रेस आइले योपालि 2024 घोषणापत्रमा के लेख्यो भन्दाखेरि, हामी नेपाल र भुटानसँग विशेष सम्बन्ध चाहन्छौँ, नेपाललाई भुटानसँग राखेर नेपालसँग विशेष सम्बन्ध चाहन्छौँ भनेर आफ्नो घोषणापत्रमा लेख्यो। बिजेपीले 2014 घोषणापत्रमा के लेखाएको थियो भने, हामी अरू क्षेत्रीय सहयोग सङ्गठनका साथसाथै सार्कलाई पनि अगाडि बढाउँछौँ भनेर 2014 घोषणापत्रमा लेखेको थियो। तर त्यसपछि आएर 2019 र 2024 घोषणापत्रबाट सार्कलाई अगाडि बढाउने कुरालाई बिल्कुल हटाएको छ, साइलेन्ट बसेको छ। अब मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि, भारतको नेपाल नीति प्रष्ट छ। कङ्ग्रेसले सुरुदेखि 1947 भारत स्वतन्त्र भएदेखि कङ्ग्रेसको सरकारले नेपालसँग विशेष रिलेसनको, विशेष सम्बन्धको कुरालाई भन्दै आएको छ, जसलाई नेपाली जनताले बारम्बार अस्वीकार गरेको छ। बिजेपीले त्यो भनेको छैन, तर व्यवहारमा चाहिँ त्यही विशेष सम्बन्धकै कुरालाई, व्यवहारमा चाहिँ त्यसैलाई कार्यान्वयन गरेको छ। र कङ्ग्रेस अहिले 3 बिजेपीले 1 गरेर 4 हामीलाई नाकाबन्दी लगायो। मैले जब एउटा त्यहाँको प्रमुख प्रतिपक्ष दल हुँदैछ, कङ्ग्रेस आयो बाली झन्डै 100 जितेको छ, त्यसले विशेष सम्बन्धको बारेमा आफ्नो घोषणापत्रमा लेखिरहँदा हाम्रो सरकारको धारणा के हो परराष्ट्र नीति सम्बन्धमा? भारतको नेपाल नीति प्रष्ट छ, तर नेपालको भारत नीति प्रष्ट भएन। भारतलाई हेर्ने कसरी, भारतसँगको सम्बन्ध कसरी राख्ने, त्यहाँ बिजेपी आओस् कि त्यहाँ एनडिएको गभर्मेन्ट आओस् कि त्यहाँ चाहिँ कङ्ग्रेस आएको सरकार आओस्, जुन सरकार आए पनि नेपाललाई दपेट्ने नीति कन्टिन्यू भारतले अगाडि बढाएको छ, तर हाम्रो नेपाल नेपालको भारत नीति के हो? त्यसैले मैले जान्न खोजेको कुरा के हो भन्दाखेरि, सभामुख महोदय, यो दुइटै हेर्दाखेरि सार्क लथालिङ्ग भयो। सार्क मात्र होइन, सार्क युनिभर्सिटी जो दिल्लीमा छ त्यसको पनि सार्कको समयमा बैठक नबसेको कारणले त्यसलाई त विभिन्न देशहरूले बजेट दिनुपर्ने, बजेट टाइममा नसकेको कारणले दिल्लीमा रहेको सार्क युनिटी समेत आर्थिक कठिनाइले लथालिङ्ग हुने अवस्थामा पुगेको छ। सार्कको अध्यक्ष भएको नेपालले यो विषयमा इनिसिएसन लिनुपर्छ कि पर्दैन, यो विषयमा आफ्नो धारणा प्रष्ट राख्नुपर्छ कि पर्दैन? सार्क काठमाडौँ सार्कको राजधानी हो, सार्क सचिवालय काठमाडौँमा छ, नेपालमा छ। त्यसैले यदि पाकिस्तान र भारतको विवादले पाकिस्तानमा सम्मेलन हुन सक्दैन, भोलि श्रीलङ्का र अरू कुनै देशको पर्यो भने कुनै देशमा हुँदैन भने नेपालले अघि बढेर भन्नुपर्छ, सार्कको गतिविधिलाई रोक्न सकिँदैन। त्यस्तो कुनै देशमा विवाद आएको अवस्थामा हामी काठमाडौँमा सम्मेलन गर्छौँ, यो अधिकार ल्याऊ भनेर भन्नुपर्छ। भर्खरै प्रधानमन्त्री दिल्ली गएर आउनुभयो, मोदीजीको तेस्रो पल्टको शपथ ग्रहण कार्यक्रममा। आज उहाँले अखबारहरूमा हिजो आएर एयरपोर्टमा बोलेको कुराहरू मैले काठमाडौँ पोस्ट, राइजिङ नेपाल, कान्तिपुर, नयाँ पत्रिकादेखि लिएर सारा पत्रिकामा हेरेँ, कुनै विषय बाँकी छैन, सबै विषयमा कुरा भयो, हाम्रो सम्बन्ध एकदम मित्रतापूर्ण ढङ्गले अगाडि बढिरहेछ भन्नुभएको थियो। योभन्दा अगाडि पनि त्यसै भन्नुहुन्थ्यो, त्योभन्दा अगाडि अर्को मन्त्रीले, प्रधानमन्त्रीले पनि त्यसै भन्नुहुन्थ्यो, तर सीमाको समस्या त्यत्तिकै छ, हाम्रो इपिजीको प्रतिवेदन त्यत्तिकै छ, 1950 सन्धि त्यत्तिकै छ, भारतसँग थाँतिरहेका हाम्रा समस्याहरू जस्ताको तस्तै विद्यमान छन्। त्यसैले सभामुखजीबाट आज रुलिङ हुनुपर्छ, प्रधानमन्त्रीले बोलेर आएपछि
बोल्ने पहिलो ठाउँ भनेको संसद हो। उहाँको भारतीय प्रधानमन्त्रीसँग के विषयमा द्विपक्षीय हितका, बहुपक्षीय हितका, सारका विषयमा, नेपाल र भारतका बिचमा ठाँटिरहेका बाँकी रहेका विभिन्न समस्याहरूलाई समाधान गर्ने विषयमा सम्माननीय प्रधानमन्त्रीजीको भारतका प्रधानमन्त्रीसँग के कुराकानी भयो त्यो बाहिर अखबारमा होइन, उहाँले अखबारमा त भन्नुभयो ठिकै छ, तर आएर आजै वास्तवमा संसदलाई सम्मान गर्ने हो भने आजै उहाँ आज उहाँले आएर यो संसदलाई सम्बोधन गरेर आफ्नो भारत भ्रमणबारे, त्यहाँ भएको कुराकानीबारे विस्तृत रूपमा जानकारी दिनुपर्थ्यो। त्यसैले म सभामुखज्यूको ध्यान आकर्षण गर्दछु, रुलिङ होस् प्रधानमन्त्रीज्यूलाई, भारत भ्रमणमा के भयो र हाम्रो र भारतको बिचमा विद्यमान रहेका समस्याहरूलाई समाधान गर्नको लागि के कुराहरू ठोस रूपमा भए त्यसबारेमा यो संसदले जानकारी पाओस्। संसदको विशेषाधिकार हो सभामुखजी, हो सभामुखजीले नि यसमा आँखा चिम्लिन मिल्दैन। विदेश गएर आएपछि संसदमा उभिएर संसदलाई जानकारी दिने र संसदले त्यो जानकारी पाउने अधिकार संसदको विशेषाधिकार हो, यो विशेषाधिकारको रक्षा होस् सभामुखज्यूबाट। त्यसैले स्पष्ट रुलिङ होस् प्रधानमन्त्रीले आफ्नो भारत भ्रमणमा के कुराकानी भयो, द्विपक्षीय हितका विषयमा कसरी ती कुराहरूलाई अगाडि बढाउने छलफल भयो त्यो बारेमा प्रष्ट जानकारी दिनको लागि म रुलिङ होस् भन्ने आग्रहसहित आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।